आज हामी कक्षा 11 को नन ट्रेडिङ कन्सर्न भन्ने च्याप्टरको दोस्रो क्लासमा छौँ। आजको क्लासमा हामीले नन ट्रेडिङ कन्सर्न और एनपिओ को फाइनेन्शियल स्टेटमेन्ट कसरी बनाउने त्यो कुरा सिक्न गइरहेका छौँ। हामीले लास्ट क्लासमा नन ट्रेडिङ कन्सर्न भनेको के हो र नन ट्रेडिङ कन्सर्नको फाइनेन्शियल स्टेटमेन्टमा के कम्पोनेन्ट हुन्छ त्यो कुरा डिटेलमा डिस्कस गरिसकेका थियौँ। हामीले त्यो क्लासको लिंक चाहिँ डिस्क्रिप्सनमा दिएछौँ। इफ कन्सेप्ट बुझ्नु छ भने त्यो क्लास पनि हेर्नु होला। हामी एउटा एक्जाम्पलको थ्रु नन ट्रेडिङ कन्सर्न और एनपिओ को फाइनेंशियल स्टेटमेंट कसरी बनाइन्छ त्यो कुरा सिक्न गइरहेका छौँ। द बैलेंस शीट एंड रिसिप्ट एंड पेमेंट अकाउंट ऑफ रोटरी क्लब काठमाडौँ आर गिवन बिलो। यू आर रिक्वायर्ड टू प्रिपेयर इनकम स्टेटमेंट एंड बैलेंस शीट। हामीलाई रोटरी क्लब जो एउटा एनपिओ छ और नन ट्रेडिङ कन्सर्न छ जसको हामीलाई इन्फर्मेसन दिएछ र यसको बेसिसमा हामीले के बनाउनु पर्ने छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र बैलेंस शीट बनाउनु पर्ने छ। हामीलाई बैलेंस शीट दिएछ र कुन डेटको दिएछ, 31 मार्च 2021। रिसिप्ट एंड पेमेंट अकाउंट पनि हामीलाई दिएछ र कुन डेटको दिएछ, 31 मार्च 2022। दैट मीन्स 2021 को जो बैलेंस शीट हामीलाई दिएछ त्यो मेरो लागि के हो, ओपनिङ बैलेंस शीट हो र डुइङ द इयर को ट्रान्जेक्सन रिसिप्ट एंड पेमेंट अकाउंटले रिफ्लेक्ट गर्दैछ। र त्यसको साथसाथै हामीले के दिएछ, एडिसनल इन्फर्मेसन पनि दिएछ जसको एडजस्टमेन्ट एन्ट्री हामीले लिनुपर्ने हुन्छ जब हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउंट र बैलेंस शीट बनाउँछौँ। हामीले एडजस्टमेन्ट एन्ट्रीको ट्रिटमेन्ट जो फाइनल अकाउंट और फाइनेन्शियल स्टेटमेन्ट पढेको थियौँ त्यो ट्रिटमेन्ट नै यहाँ पनि एप्लाई हुन्छ। बट त्यो ट्रिटमेन्ट चाहिँ हामीले एडिसनल इन्फर्मेसनमा जे इन्स्ट्रक्सन दिएछ त्यो अनुसार एप्लाई गर्नुपर्ने हुन्छ। दैट मीन्स एभ्री एडजस्टमेन्ट एन्ट्रीको दुईवटा इम्प्याक्ट हुन्छ, एउटा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा हुन्छ र दोस्रो बैलेंस शीटमा हुन्छ। अब हेरौँ बैलेंस शीटमा हामीलाई के इन्फर्मेसन दिएछ। लाइबिलिटी साइड सबभन्दा सुरुमा हेरौँ, क्यापिटल फन्ड 50,000, सब्सक्रिप्सन इन एडभान्स 5,000, आउटस्ट्यान्डिङ स्यालेरी 2,000। एसेट साइडमा फिक्स एसेट्स 30,000, सब्सक्रिप्सन आउटस्ट्यान्डिङ 3,500, प्रिपेड रेन्ट 2,500, कैश एट बैंक 21,000। अब रिसिप्ट एंड पेमेंट अकाउंटमा हो, यसमा हेरौँ के इन्फर्मेसन हामीलाई दिएछ। रिसिप्ट साइडमा हामीलाई दिएछ ओपनिङ बैलेंस अफ कैश 21,000। सब्सक्रिप्सनको बारेमा इन्फर्मेसन दिएछ कि 2022 मा मैले 2021 को 3,000 पाएँ, 2022 को 60,000 पाएँ, 2023 को 4,000 पाएँ, इन्ट्रान्स फी 10,000 पाएँ, लाइफ मेम्बरशिप फी 20,000 पाएँ, डोनेसन 30,000। स्यालेरी मैले पेमेन्ट गरेँ ड्युरिङ द इयर 2021 को लागि 1500, 2022 को लागि 28,500, प्रिन्टिङ नेसेसनरी 12,000, ऑनरेरियम 24,000, रेन्ट 12,000, अफिस एक्सपेन्सेस 10,000, इन्भेस्टमेन्ट 39,000 र मेरो क्लोजिङ क्याश ब्यालेन्स कति छ, 21,000। अब आऊ एडिसनल इन्फर्मेसनमा। डोनेसन रिसिभ फर जेनरल पर्पज। यसले भन्दैछ जो रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टमा जो डोनेसन छ त्यो चाहिँ जेनरल पर्पजको लागि हो। इन्ट्रान्स फी टु बी क्यापिटलाइज टु द एक्सटेन्ट अफ 75%। यसले भन्दैछ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टमा जो इन्ट्रान्स फी छ त्यसलाई 75% लाई के गर्नुपर्ने छ, क्यापिटलाइज गर्नुपर्ने छ। डेप्रिसिएट फिक्स एसेट्स एट 5% पर एनम। जो हाम्रो फिक्स एसेट्स बैलेंस शीटमा दिएछ त्यसलाई के गर्नुपर्ने छ, 5% डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ। र फोर्थमा हाम्रो छ सब्सक्रिप्सन ड्यू फर द इयर इज 5,000। यसले यो भन्दैछ करेन्ट इयरको हाम्रो सब्सक्रिप्सन ड्यू छ 5,000 रुपियाँ। यसको मतलब यो छ कि 5,000 मैले लिन बाँकी छ र यसको बेसिसमा हामीलाई बनाउनु पर्ने छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्सिङ। सबभन्दा पहिला हामी सिकौँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट कसरी बनाइन्छ। सबभन्दा टपमा हामीले लेख्नुपर्ने हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट अफ रोटरी क्लब काठमाडौँ। रोटरी क्लब के हो, एनपिओ। सो हामीले त्यसको नाम टपमा लेख्नुपर्ने हुन्छ र कुन डेटको लागि बनाइरहेको छौँ, 31 मार्च 2022। सो हामीले लेख्नुपर्ने हुन्छ फर द इयर इन्डेड 31 मार्च 2022। डेबिट साइड भनेको हाम्रो के हो, एक्सपेन्डिचर साइड हो। क्रेडिट साइड भनेको मेरो लागि के हो, इन्कम साइड हो। सो सबभन्दा पहिला हामी एक्सपेन्डिचर साइडबाट स्टार्ट गरौँ। अब क्वेसनबाट हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ एक्सपेन्डिचर के हो। बैलेंस शीटमा हाम्रो एसेट्स र लाइबिलिटी हुन्छ। सो त्यहाँ एक्सपेन्डिचरको पोइन्ट अफ भ्यूले हामीले हेर्नुपर्ने हुँदैन। सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट हेर्नुपर्ने हुन्छ, देन एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले पेमेन्ट साइड हेर्नुपर्ने हुन्छ। किन पेमेन्ट साइड हेर्नुपर्ने हुन्छ, किनभने पेमेन्ट साइडमै हाम्रो एक्सपेन्डिचर क्लब गरेको हुन्छ। सबभन्दा पहिला छ हाम्रो स्यालेरिज। 2021 को लागि मैले कति पे गरेँ, 1,500 र 2022 को लागि कति पे गरेँ, 28,500। म इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट 2022 को लागि बनाइरहेको छु। सो 2022 मा मैले जति पेमेन्ट गरेँ त्यो नै मेरो लागि के हुन्छ, एक्सपेन्डिचर हुन्छ। सो म के गर्छु, 2022 को लागि मैले जो स्यालेरी पे गरेँ त्यसलाई एक्सपेन्सेसको रूपमा डिस्क्लोज गर्छु इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा। त्यही भएर म के गर्दैछु, टु स्यालेरिज 28,500 एक्सपेन्डिचर साइडमा डिस्क्लोज गरिरहेको छु। नेक्स्टमा दोस्रो छ हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी 12,000। यसले यो इन्डिकेट गर्दैछ कि ड्युरिङ द इयर मैले 12,000 पे गरेँ।
12,000 मेरो लागि के हो एक्सपेन्डिचर एक्सपेन्डिचर हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा गएर पनि यसलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी टु प्रिन्टिङ स्टेसनरी भनेर 12,000 डिस्क्लोज गरिरहेछौँ एक्सपेन्डिचर साइडमा। नेक्स्ट हाम्रो अनेरेरियम। अनेरेरियम भनेको मैले कुनै स्पेशल गेस्टलाई बोलाएँ या लेक्चररलाई बोलाएँ कि मेरो प्रोग्राममा आएर तिमी लेक्चर गर या स्पिच देऊ, त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त्यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई नै हामी के भन्छौँ अनेरेरियम भन्छौँ। अनेरेरियम मेरो लागि के हो खर्चा हो। खर्चा हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा गएर टु अनेरेरियम 24,000 डिस्क्लोज गर्ने हो। नेक्स्ट हाम्रो बाई रेन्ट 12,000 डुइङ देयर मैले 12,000 को रेन्ट पे गरेँ। सो म के गर्छु एक्सपेन्डिचर साइडमा गएर टु रेन्ट 12,000 डिस्क्लोज गर्छु। त्यो पछि चाहिँ हाम्रो बाई अफिस एक्सपेन्सेस डुइङ देयर मैले अफिस एक्सपेन्सेस पनि बियर गरेँ। सो यो पनि मेरो लागि खर्चा हो। खर्चा हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ एक्सपेन्डिचर साइडमा गएर टु अफिस एक्सपेन्सेस 10,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको मेरो लागि खर्चा होइन, मेरो लागि एसेट्स हो। सो एसेट्स हुने बित्तिकै यसलाई हामीले कहाँ डिस्क्लोज गर्ने हो ब्यालेन्स सिटमा डिस्क्लोज गर्ने हो। यसको इम्प्याक्ट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाँदैन। सो हामीले पेमेन्ट साइडको सबै आइटमलाई कभर गरिहाल्यो। अब रिसिप्ट साइडमा हो। रिसिप्ट साइडमा सबभन्दा पहिला चाहिँ क्यास। क्यास भनेको मेरो लागि के हो एसेट्स हो। सो एसेट्स हुने बित्तिकै हाम्रो ब्यालेन्स सिटमा जान्छ, हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाँदैन। त्यो पछि चाहिँ हाम्रो सब्सक्रिप्सन। सब्सक्रिप्सन भनेको मेरो लागि के हो रेभिन्यू रिसिप्ट हो। रेभिन्यू रिसिप्ट हुने बित्तिकै हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको आइटम हुन्छ र हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा यसलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। अब यहाँ 3वटा इयरको इन्फर्मेसन दिएछ हामीले 2021, 2022, 2023। हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट और फाइनेन्सियल स्टेटमेन्ट चाहिँ 2022 को लागि बनाइरहेको छु। सो मेरो लागि रेलिभेन्ट इन्फर्मेसन 2022 को हो। सो 60,000 डुरिङ द इयर मैले सब्सक्रिप्सनको रूपमा पाएँ। सो यो मेरो लागि के हुन्छ इन्कम हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ हामीले इन्कम साइडमा गएर 60,000 बाई सब्सक्रिप्सनको रूपमा डिस्क्लोज गर्नुपर्ने हुन्छ र त्यही कुरा हामी यहाँ गरिरहेछौँ। त्यो पछि चाहिँ हाम्रो इन्ट्रान्स फी। इन्ट्रान्स फी कति छ 10,000। यसको बारेमा हामीलाई एडिसनल इन्फर्मेसनको पोइन्ट नम्बर 2 ले भन्दैछ इन्ट्रान्स फी टु बी क्यापिटलाइज टु द एक्सटेन्ट अफ 75%। यसले यो भन्न खोजेको कि 10,000 मध्ये 75% लाई के गर क्यापिटलाइज गर क्यापिटल फन्डमा गएर एड गरिदेऊ। द्याट मिन्स 25% लाई के गर्नुपर्ने हुन्छ रिभेन्यू इन्कम मानेर हामीले इन्कम साइडमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही हामी बाई इन्ट्रान्स फी भनेर 10,000 इन्टु 25% गरेर 2,500 डिस्क्लोज गरिरहेछौँ एज एन इन्कम। त्यो पछि चाहिँ लाइफ मेम्बरसिप फी 20,000 र यसको बारेमा केही एडिसनल इन्फर्मेसन दिए छैन। लास्ट क्लासमा हामीले डिस्कस गरेको थियो कि लाइफ मेम्बरसिप फीको बारेमा केही एडिसनल इन्फर्मेसन दिए छैन या क्वेसनले केही इन्स्ट्रक्सन दिए छैन भने हामीले यसलाई क्यापिटल रिसिप्ट मान्नुपर्ने हुन्छ र यसको इम्प्याक्ट क्यापिटल फन्डमा गएर एड गर्नुपर्ने हुन्छ इन ब्यालेन्स सिट। सो लाइफ मेम्बरसिप फीको इम्प्याक्ट हाम्रो ब्यालेन्स सिटमा जान्छ। त्यो पछि चाहिँ डोनेसन 30,000। डोनेसनको बारेमा हामीलाई एडिसनल इन्फर्मेसनको पोइन्ट नम्बर 1 ले भन्दैछ डोनेसन रिसिप्ट फर जेनरल पर्पज। लास्ट क्लासमा हामीले पढेको थिए कि डोनेसन अगर जेनरल पर्पजको लागि पाउँछ भने त्यसलाई रेभिन्यू रिसिप्ट भन्छौँ र रेभिन्यू रिसिप्ट हुने बित्तिकै हामीले इन्कममा गएर त्यसलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। हामीले रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको सबै आइटमलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा कभर गरिहाल्यो। अब एडिसनल इन्फर्मेसनमा हो। एडिसनल इन्फर्मेसनको पोइन्ट नम्बर 1 डोनेसन रिसिप्ट फर जेनरल पर्पज हामीले अलरेडी कभर गरिसक्यौँ। इन्ट्रान्स फी टु बी क्यापिटलाइज टु द एक्सटेन्ट अफ 75% अलरेडी हामीले कभर गरिसक्यौँ। डेप्रिसिएट फिक्स एसेट एट 5%। यसले यो भन्दैछ कि हामीले फिक्स एसेट्समा 5% डेप्रिसिएसन लगाउने हो। डेप्रिसिएसन भनेको मेरो नन क्यास एक्सपेन्सेस हो। एक्सपेन्सेस हुने बित्तिकै हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। र फिक्स एसेट्सको भ्यालु कति छ 30,000। 30,000 को 5% निकाल्यो भने कति आउँछ 1,500 आउँछ। सो हामीले के गर्नुपर्ने हुन्छ टु डेप्रिसिएसन एन्ड फिक्स एसेट्स 1,500 डिस्क्लोज गर्नुपर्ने हुन्छ एक्सपेन्डिचर साइडमा। त्यही हामी यहाँ गरिरहेछौँ। त्यो पछि नेक्स्ट एडजस्टमेन्ट इन्ट्री छ हाम्रो सब्सक्रिप्सन ड्यू फर द इयर ₹5,000। यसले यो भन्दैछ कि 5,000 सब्सक्रिप्सन त मेरो ड्यू भयो तर मैले पैसा पाएको छैन। सो यो मेरो लागि के हो इन्कम हो। इन्कम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ इन्कम साइडमा गएर यसलाई सब्सक्रिप्सनमा एड गर्नुपर्ने हुन्छ। त्यही हामी गर्दैछौँ बाई सब्सक्रिप्सन 60,000 मा एड सब्सक्रिप्सन ड्यू 5,000 गरिरहेछौँ हामी। हामीले एडिसनल इन्फर्मेसनको पनि इम्प्याक्ट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा लिइहाल्यो। अब आऊ ब्यालेन्स सिटमा। क्यापिटल फन्ड मेरो ब्यालेन्स सिट आइटम हो। सो ब्यालेन्स सिटमा त्यसलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। सब्सक्रिप्सन इन एडभान्स। यसले यो भन्दैछ कि लास्ट इयर मैले 5,000 को सब्सक्रिप्सन एडभान्समा पाएको थिएँ।
सो लास्ट इयरमा 5000 जो मैले सब्सक्रिप्सन एडभान्समा पाएको थिएँ ड्युरिङ द इयर के भएको होला, त्यो कन्ज्युम भइसकेको होला, त्यसको बेनिफिट मैले मेम्बरलाई दिइसकेको होला। सो मेरो लागि यो के हुन्छ, करेन्ट इयरको लागि इन्कम हुन्छ। सो म के गर्छु, इन्कम साइडमा गएर सब्सक्रिप्सन इन एडभान्स 5000 सब्सक्रिप्सनमा एड गरिदिन्छु। त्यही हामी गर्दैछौँ, एड एडभान्स सब्सक्रिप्सन 5000। त्यो पछि हामी के गरिरहेछौँ, सब्सक्रिप्सनको टोटल गरेर एमाउन्ट कलममा 70000 डिस्क्लोज गरिरहेछौँ। यो 70000 मेरो करेन्ट इयरको इन्कम हो, रिसिप्ट होइन। इन्कम र रिसिप्टमा डिफ्रेन्सेस यो छ कि रिसिप्ट चाहिँ हाम्रो क्यास बेसिसमा हुन्छ र इन्कम चाहिँ हाम्रो एक्रुअल बेसिसमा हुन्छ। त्यो पछि एसेट साइडमा हो, फिक्स एसेट्स भनेको मेरो ब्यालेन्स सिट आइटम हो, सो हाम्रो ब्यालेन्स सिटमा जान्छ। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ 3500ले यो इन्डिकेट गर्दैछ कि मैले लास्ट इयरमा इन्कम त कमाएँ तर इन्कम क्यासमा पाएको थिइनँ। द्याट मिन्स त्यसलाई हामीले अलरेडी इन्कम लास्ट इयरमा रिकग्नाइज गरिसकेको थियौँ, सो यसको इम्प्याक्ट हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाँदैन। त्यो पछि छ हाम्रो प्रिपेड रेन्ट 2500। यसले भन्दैछ कि लास्ट इयरमा मैले 2500 एडभान्समा रेन्ट पे गरिदिएको थिएँ। सो करेन्ट इयरमा के भएको होला, लास्ट इयरमा जो मैले एडभान्समा रेन्ट पे गरेको थिएँ करेन्ट इयरमा त्यसको बेनिफिट कन्ज्युम गरेको होला। सो कन्ज्युम गर्ने बित्तिकै त्यो मेरो करेन्ट इयरको एक्सपेन्सेस हुन्छ। त्यही भएर हामी टु रेन्ट 12000मा एड प्रिपेड रेन्ट 2500 गरिरहेछौँ। टोटल रेन्ट एक्सपेन्डिचर मेरो ड्युरिङ द इयरको कति आउँछ, 14500 आउँछ। त्यो पछि छ हाम्रो क्यास एट ब्याङ्क। यो भनेको मेरो के हो, एसेट्स हो। एसेट्स हुने बित्तिकै यो ब्यालेन्स सिटमा जान्छ। सो हामीले ब्यालेन्स सिटको सबै आइटम, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको सबै आइटम र त्यसको साथसाथै एडिसनल इन्फर्मेसनमा जो एडजस्टमेन्ट गर्न भनेछ सबैको इम्प्याक्ट अलरेडी इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टले लिइहाल्यो। अब हामी के गर्ने, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टलाई क्लोज गर्ने हो। इन्कम साइडमा हेरौँ, 70000, 2500, 30000 यो सबैलाई एड गर्यो भने कति आउँछ, 1,02,500। लाइकवाइज हामीले एक्सपेन्डिचर साइडको सबै एक्सपेन्डिचरलाई एड गर्यो भने कति आउँछ, हाम्रो 90500 आउँछ। मेरो इन्कम कति थियो, 1,25,500, एक्सपेन्डिचर कति छ, 90500। सो मेरो एक्सिस अफ इन्कम ओभर एक्सपेन्डिचर कति छ, 12000 छ। सो यो 12000 मेरो लागि के हुन्छ, सरप्लस हुन्छ र यसलाई हामी के गर्छौँ, ब्यालेन्स सिटमा गएर क्यापिटल फन्डमा एड गरिदिन्छौँ। सो यो तरिकाले हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अफ एनपिओ और नन ट्रेडिङ कन्सर्न बनाउँछौँ। अब यो क्वेसन हुनसक्छ कि हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि एक्सिस अफ इन्कम ओभर एक्सपेन्डिचरलाई प्रफिट मान्थे बट यहाँ सरप्लस मानिरहेछौँ। यसो किन? हामीले सरप्लस यसको कारणले डिस्क्लोज गरिरहेछौँ किनभने नन ट्रेडिङ कन्सर्न और एनपिओको अब्जेक्टिभ प्रफिट अर्न गर्ने हुँदैन। त्यसको अब्जेक्टिभ के हुन्छ, सर्भिस ओरिएन्टेड हुन्छ, प्रफिट क्राइटेरिया त्यसको कहिले पनि हुँदैन। त्यही भएर हाम्रो जो एक्सिस अफ इन्कम ओभर एक्सपेन्डिचर हुन्छ त्यसलाई हामी सरप्लसको रूपमा ट्रिटमेन्ट गर्छौँ र यो सरप्लसले यो इन्डिकेट गर्छ कि भोलिको डेटमा हामी यो सरप्लसलाई युटिलाइज गरेर फेरि सोसाइटीलाई सर्भ गर्छौँ, आफ्नो मेम्बरलाई सर्भ गर्छौँ। हामीले यसलाई डिस्ट्रिब्युट गर्दैनौँ, त्यही भएर हामी यसलाई क्यापिटल फन्डमा एड गर्छौँ। अब आऊ ब्यालेन्स सिटमा र ब्यालेन्स सिटको टपमा हामी लेख्छौँ ब्यालेन्स सिट अफ रोटरी क्लब काठमाडौँ। रोटरी क्लब काठमाडौँको हामी ब्यालेन्स सिट बनाइरहेछौँ। कुन डेटमा बनाइरहेछौँ, एज एट 31 मार्च 2022। स्टार्टिङ पोइन्ट हाम्रो क्यापिटल फन्ड हुन्छ। अब क्वेसनमा हामीलाई क्यापिटल फन्ड दिएछ, यस लाइबिलिटी साइडमा हामीले क्यापिटल फन्ड 50,000 रुपिस दिएछ। सो हामीले के गर्नुपर्ने हुन्छ, 50,000 ओपनिङ क्यापिटल फन्ड भनेर 50,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो पछि ड्युरिङ द इयर हामीले सरप्लस कति कमाए, 12,000 कमाए। सो हामीले 12,000 क्यापिटल फन्डमा एड गर्नुपर्ने हुन्छ एज अ सरप्लस। त्यो पछि एडिसनल इन्फर्मेसनमा हो। एडिसनल इन्फर्मेसनको पोइन्ट नम्बर 2ले भन्छ इन्ट्रान्स फी टु बी क्यापिटलाइज टु द एक्सटेन्ट अफ 75%। 75% इन्ट्रान्स फीलाई के गर्ने हो, क्यापिटलाइज गर्न। क्यापिटलाइज गर्नु भनेको के हो, हामीले क्यापिटल फन्डमा गएर एड गर्नुपर्ने हो। इन्ट्रान्स फी हाम्रो 10,000 थियो, 10,000 को 75% निकाल्यो भने कति आउँछ, 7500 आउँछ। सो हामीले के गर्दैछौँ, क्यापिटल फन्डमा एड इन्ट्रान्स फी 7500 डिस्क्लोज गरिरहेछौँ। त्यो पछि हाम्रो त्यो लाइफ मेम्बरसिप फी। लाइफ मेम्बरसिप फीको बारेमा हामीले अलरेडी डिस्कस गरेको थियौँ कि क्वेसनमा केही भने छैन भने हामीले त्यसलाई क्यापिटलाइज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी क्यापिटल फन्डमा लाइफ मेम्बरसिप फी भनेर एड गरिरहेछौँ 20,000। सो हामीले क्यापिटल फन्डमा जे आइटम एड हुन्छ सबैलाई कभर गरे। अब यसको के गरिदिनु हो, टोटल गरिदिने हो। टोटल गऱ्यो भने हामीले कति आउँछ, 89,500 आउँछ। अब ब्यालेन्स सिटमा फेरि आऊ। सब्सक्रिप्सन इन एडभान्स 5,000। यसले यो भन्दैछ कि लास्ट इयरमा मैले 5,000 एडभान्समा सब्सक्रिप्सन पाएको थिएँ, जसको इम्प्याक्ट हामीले करेन्ट इयरमा एज ए इन्कम लिइहाल्यो। कहाँ लिए, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा एडभान्स सब्सक्रिप्सन भनेर 5,000 हामीले अलरेडी एड गरिसकेँ। सो यसको इम्प्याक्ट हामीले अलरेडी लिइसकेँ। त्यो पछि आऊ आउटस्ट्यान्डिङ स्यालेरीमा। र लास्ट इयरको हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी कति थियो, 2,000 थियो।
2022 को पेमेन्ट साइडमा हो बाई स्यालेरी भनेर 2021 को लागि म कति पे गर्दैछु 1500 रुपियाँ पे गर्दैछु। यसको मतलब यो छ कि मेरो लास्ट इयरमा आउटस्ट्यान्डिङ स्यालेरी 2000 थियो, त्यो मध्ये मैले 1500 रुपियाँ ड्युरिङ द इयर पे गरिदिएँ। सो मेरो आउटस्ट्यान्डिङ स्यालेरी कति बाँकी हुन्छ 500 मात्र बाँकी हुन्छ र 500 कहाँ हामीले डिस्क्लोज गर्ने हो लाइबिलिटी साइडमा करेन्ट इयरमा डिस्क्लोज गर्ने हो। त्यही हामी यहाँ गरिरहेछौँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर 500 डिस्क्लोज गरिरहेछौँ। अब रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको रिसिप्ट साइडमा हो सब्सक्रिप्सन हेडमा 2021 को लागि मैले 3000 पाएँ, 2022 को लागि मैले 60,000 पाएँ र 2023 को लागि मैले 4000 पाएँ। सो मैले 4000 एडभान्समा पाइरहेको छु। सो यो मेरो लागि के हो एडभान्स इन्कम हो। एडभान्स इन्कम हुने बित्तिकै मेरो लागि के हुन्छ लाइबिलिटी हुन्छ। लाइबिलिटी हुने बित्तिकै हामी के गर्छौँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर डिस्क्लोज गर्छौँ। त्यही भएर हामी लाइबिलिटी साइडमा एडभान्स सब्सक्रिप्सन 4000 डिस्क्लोज गरिरहेछौँ। यसले यो भन्दैछ कि 2022 मै मैले 2023 को लागि 4000 एडभान्समा सब्सक्रिप्सन पे गरिदिएँ। सो लाइबिलिटी साइडमा कभर हुने सबै आइटमलाई हामीले यहाँ डिस्क्लोज गरिदिएँ। सो लाइबिलिटी साइडको हामी के गर्छौँ टोटल गरिदिन्छौँ। 89,500 500 र 4000 लाई एड गर्यो भने मेरो कति आउँछ 94,000 आउँछ। यो मेरो लाइबिलिटी साइडको टोटल भयो। अब एसेट साइडमा हो जब हामी करेन्ट इयरको ब्यालेन्स सिट बनाउँछौँ त्यसको लागि मेरो स्टार्टिङ पोइन्ट के हुन्छ ओपनिङ ब्यालेन्स सिट हुन्छ र ओपनिङ ब्यालेन्स सिटमा हामी के गर्छौँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको प्लस एडिसनल इन्फर्मेसनको इम्प्याक्ट लिएर क्लोजिङ ब्यालेन्स सिट बनाउँछौँ। एसेट साइडको लागि पनि मेरो बेस के हुन्छ ओपनिङ ब्यालेन्स सिट हुन्छ। ओपनिङ ब्यालेन्स सिटमा हाम्रो फिक्स एसेट्स कति छ 30,000 छ र ड्युरिङ द इयर मैले डेप्रिसिएसन चार्ज गरेँ 5% को। सो हामीले के गर्नुपर्ने हुन्छ करेन्ट इयरको ब्यालेन्स सिटको एसेट साइडमा गएर फिक्स एसेट 30,000 बाट डेप्रिसिएसन 1500 लेस गर्नुपर्ने हुन्छ। त्यो पछि मेरो फिक्स एसेट्सको ब्यालेन्स कति आउँछ 28,500। यो भनेको मेरो के हो रिटर्न डाउन भ्यालु हो र बुक भ्यालु हो। त्यो पछि हाम्रो सब्सक्रिप्सन आउटस्ट्यान्डिङ 3500। यसले यो भन्दैछ कि मैले लास्ट इयरमा 3500 रुपिस लिनुपर्ने थियो। अब 3500 मध्ये मैले कति पाएँ ड्युरिङ द इयर त्यो हेर्नको लागि के गर्नुपर्ने हुन्छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा गएर रिसिप्ट साइड हेर्नुपर्ने हुन्छ। रिसिप्ट साइडको सब्सक्रिप्सन हेडमा हो 2021 को लागि मैले कति पाएँ 3000 पाएँ। द्याट मिन्स मैले लिनुपर्ने थियो 3500, त्यो मध्ये मैले 2021 को लागि 3000 ड्युरिङ द इयर पाएँ। द्याट मिन्स अहिले पनि मैले कति रुपियाँ लिनु बाँकी छ 500 रुपिस लिन बाँकी छ। सो हामी के गर्छौँ ब्यालेन्स सिटमा गएर सब्सक्रिप्सन आउटस्ट्यान्डिङ 500 लेख्नुपर्ने हुन्छ। त्यही हामी ब्र्याकेटमा 500 लेखिरहेछौँ। त्यो पछि हामीसँग केही सब्सक्रिप्सन करेन्ट इयरको पनि आउटस्ट्यान्डिङ हो त्यो हेर्नको लागि हामीले एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ र एडिसनल इन्फर्मेसनको पोइन्ट नम्बर 4 ले भन्छ सब्सक्रिप्सन ड्यू फर द इयर इज 5000। यसले यो भन्दैछ कि करेन्ट इयरमा पनि मैले 5000 लिनुपर्ने छ। त्यही हामी एसेट साइडमा गएर सब्सक्रिप्सन आउटस्ट्यान्डिङ 5500 सो गर्दैछौँ। सो हामीले ओपनिङ ब्यालेन्स सिटको सबै आइटमलाई लिइसक्यौँ। करेन्ट इयरको ब्यालेन्स सिटमा एउटा आइटम बाँकी छ क्यास एट ब्याङ्क, त्यो चाहिँ हामी सबैभन्दा लास्टमा लिन्छौँ। त्यो पछि हेरौँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा हामीले कुनै एसेट्स पर्चेज गरेछौँ र पेमेन्ट साइडमा हेरौँ बाई इन्भेस्टमेन्ट दिएछ। इन्भेस्टमेन्ट भनेको मेरो लागि के हो एसेट्स हो। एसेट्स हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ करेन्ट इयरको ब्यालेन्स सिटमा एसेट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ 39,000 र त्यही हामी गरिरहेछौँ। एसेट साइडमा गएर इन्भेस्टमेन्ट 39,000 सो गर्दैछौँ। हामीले सबै आइटमलाई लिइसके एक्सेप्ट क्यास एट ब्याङ्क। अब यो क्वेसन होला कि क्यास एट ब्याङ्क कुन लिने हो ओपनिङ ब्यालेन्स सिटको क्यास एट ब्याङ्क लिने हो कि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको बाई ब्यालेन्स सिडी लिने हो। हामीले रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको बाई ब्यालेन्स सिडीलाई क्यास एट ब्याङ्कको रूपमा ट्रिटमेन्ट गर्छौँ र त्यसलाई नै क्लोजिङ ब्यालेन्स सिटको क्यास एट ब्याङ्कको रूपमा डिस्क्लोज गर्छौँ। र कति ब्यालेन्स छ हाम्रो बाई ब्यालेन्स सिडीमा 21,000 छ। सो 21,000 मेरो लागि के हुन्छ क्यास एट ब्याङ्क हुन्छ करेन्ट इयरको ब्यालेन्स सिटको लागि। त्यो पछि हामी एसेट साइडलाई टोटल गरिदिन्छौँ 28,500 5500 39,000 21,000 सबलाई टोटल गर्यो भने कति आइरहेछ 94,000। सो मेरो लाइबिलिटी साइड र एसेट साइड म्याच छ। द्याट मिन्स हामीले इन्कम एन्ड एक्सपेन्चर बनाएको त्यो पनि करेक्ट हो र ब्यालेन्स सिट पनि करेक्ट हो। इफ हाम्रो लाइबिलिटी र एसेट साइड म्याच नभएको भए यसले यो इन्डिकेट गर्छ कि आइदर मैले इन्कम एन्ड एक्सपेन्चर एकाउन्ट बनाउनमा केही इरर गरेको होला या ब्यालेन्स सिटमा केही इरर गरेको होला र त्यो इरर आइडेन्टिफाई गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ इन्कम एन्ड एक्सपेन्चर एकाउन्टलाई गो थ्रु गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटलाई पनि गर्नुपर्ने हुन्छ। सो यो तरिकाले हामीले कुनै नन ट्रेडिङ कन्सर्न अर नन प्रफिट अर्गनाइजेसनको इन्कम एन्ड एक्सपेन्चर एकाउन्ट र ब्यालेन्स सिट बनाउँछौँ। हामीले प्रफिट अर्गनाइजेसनको फाइनेन्सियल स्टेटमेन्ट बनाओस् या नन प्रफिट अर्गनाइजेसनको फाइनेन्सियल स्टेटमेन्ट बनाओस् जुनसुकै अर्गनाइजेसनको फाइनेन्सियल स्टेटमेन्ट बनाए पनि हाम्रो एकाउन्टिङ प्रिन्सिपल एकाउन्टिङ कन्सेप्ट एकाउन्टिङ ट्रिटमेन्ट चाहिँ सेम नै हुन्छ।
डिफ्रेन्सेस चाहिँ हाम्रो डिस्क्लोजर एस्पेक्टमा हुन सक्छ, टर्मिनोलोजीमा हुन सक्छ, त्यसको अलावा केही डिफ्रेन्स हुन सक्दैन। सो आजको क्लासमा हामीले नन ट्रेडिङ कन्सर्न और नन प्रॉफिट अर्गनाइजेसनको फाइनेन्शियल स्टेटमेन्ट कसरी बनाउने त्यो कुरा सिक्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी आउँदो क्लासमा झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।